दर्शक तथा श्रोतावृन्द नमस्कार। नमस्कार। कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम यहाँहरूले भैरहवा सञ्चार गृहद्वारा सञ्चालित भैरहवा टेलिभिजनमा यहाँले हेर्न सक्नुहुन्छ भने भैरहवा एफएम 97.3 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामीले युसिएमएस रानीगाउँ भैरहवा र भैरहवा सञ्चार गृहको सहप्रस्तुतिको रूपमा उत्पादन गर्ने गर्छौँ र कार्यक्रममा हामीले स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूलाई समेट्ने गर्छौँ। यति बेला विश्व महामारीको रूपमा फैलिएको COVID-19 कोरोना भाइरसका कारण विश्व आक्रान्त छ। अहिले विश्वको स्वास्थ्य सङ्कटमा छ। स्वास्थ्यले गर्दा आर्थिक पनि सङ्कट उत्पन्न भइरहेको अवस्थामा यो COVID-19 कस्तो भाइरस हो, यसको व्यवस्थापन कसरी गर्न सकिन्छ, यसबाट कसरी जोगिन सकिन्छ भन्ने विषयमा निकै नै लामो अनुभव सम्हाल्नुभएका, सुरुदेखि यो COVID-19 जबदेखि भाइरस बाहिर आयो त्यहाँदेखि नै यसै विषयमा अध्ययन गरिरहनुभएका र विभिन्न ठाउँमा यस सम्बन्धी तालिम पनि दिइरहनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्ताएका छौँ। उहाँ हुनुहुन्छ द COVID-19 रेस्पोन्स ट्रेनिङ अफ ट्रेनर प्रोफेसर डाक्टर रानोमल प्रियानी। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। आराम हुनुहुन्छ? आरामै छ। हजुर, यहाँ यो COVID-19 महामारीको यो विषयलाई सुरुदेखि नै यहाँले अध्ययन गरिरहनु भएको छ, अहिलेसम्म आउँदाखेरि के पाउनुभयो यहाँले? यो महामारी लगभग डिसेम्बरको लास्ट विकमा हामीले थाहा भयो। अहिलेसम्म 24 हप्ता जति भएको छ। धेरै कुरा हामीले जानेको पनि छ, अरू धेरै कुरा अहिले पनि जानेको सम्भावना छ। अहिले जति जानेको छ, सबभन्दा हामी भन्छौँ कि अहिले कोही खासै औषधि यस रोगको लागि निदानको लागि छैन। अरू अहिले भ्याक्सिन पनि कोही छैन। अरू भ्याक्सिन आउनेमा पनि अहिले टाइम लाग्छ। मेबी इट मे टेक 1.5 इयर्स 2 इयर्स भ्याक्सिन मे बी अभाइलेबल। फेरि पनि हामीले थाहा छैन जो भ्याक्सिन आउँछ त्यसको प्रिभेन्सन लाइफ लङको प्रिभेन्सन हुन्छ, सर्ट टर्मको प्रिभेन्सन हुन्छ। अहिले भ्याक्सिन सबै ट्रायल फेजमा छन्। त्यो अहिले भन्ने भ्याक्सिनबाट गाह्रो छ। अहिले सबभन्दा हामीसँग जो अभाइलेबल हामीसँग जो साधन छ द्याट इज अ नन फार्मास्युटिकल इन्टरभेन्सन। त्यो नन फार्मास्युटिकल इन्टरभेन्सनमा सबभन्दा कमन त्यो छ कि वी हेभ टु मेन्टेन द सोसल डिस्टेन्सिङ आर इन अदर वर्ड्स कल्ड एज द फिजिकल डिस्टेन्सिङ। हामीसँग सकेसम्म वी हेभ टु मेन्टेन एटलिस्ट 2 मिटर डिस्टेन्स बिट्विन 2 पिपल एन्ड देन वी हेभ टु वेयर द मास्क। वेयरिङ मास्क फर कमन पिपल मिन्स द्याट न वन हेज टु सेभ अदर्स एन्ड अदर हेज टु सेभ वन। त्यो उसमा त्यो छ कि हामीले आफैले बचाउनु पर्छ अरूलाई पनि बचाउनु पर्छ। द्याट इज वी हेभ टु वेयर द मास्क एन्ड थर्ड वी हेभ टु वास अवर ह्यान्ड्स। ह्यान्ड हाइजिन इज भेरी भेरी इम्पोर्टेन्ट एन्ड ह्यान्ड हाइजिन सुड बी डन मेनी टाइम्स इन द डे। बिफोर डुइङ एभ्री वर्क वी हेभ टु वास अवर ह्यान्ड्स एन्ड देन कम्प्लिटिङ अवर वी हेभ टु वास अवर ह्यान्ड्स एन्ड दिस ह्यान्ड वासिङ इज अ मोर इम्पोर्टेन्ट to general public, but beyond that it's more important to the healthcare workers. Number third is a very important aspects we have to maintain the respiratory hygiene, means khokne ko bela ma hanchu dene ko bela ma aur dheri kura karne ko bela ma we have to cover our mouth, and this is very very important. And because this disease is transmitted with a droplet infections, and this disease is also transmitted with a contact, so we have to take care while we have to cover our mouth, while coughing, while sneezing, while speaking loudly, or even while singing. अब भाइरस योभन्दा अगाडि पनि अन्य भाइरसहरू पनि थिए र नेपालमा पनि योभन्दा बाहेकका धेरै रोगहरू छन् जसले चाहिँ यहाँको मृत्युदर बढी नै छ,
होइन अहिले यसले विश्वमा देखाएको प्रभाव आजसम्मको स्थिति के छ हामीले यसलाई यस्तो बुझ्नुपर्छ धेरै यसमा मृत्यु हाम्रो साउथ एसियामा छैन इफ वी क्यान कम्पेयर विथ अदर डिजिज त मृत्युको संख्या अरू डिजिजसँग पनि कम्पेरेबल छ साउथ एसियामा फेरि मृत्यु बढी हुन्छ जो मान्छे 60 साल उमेरभन्दा बढी छन् जिस मान्छेलाई को मार्बिटी अरू रोग छन् जस्तो डायबिटिजको रोग छ जिस मान्छेलाई हार्टको रोग छ जिस मान्छेलाई ब्लड प्रेसर छ या जिस मान्छेको इम्युनो कम्प्रोमाइज छ जसमा इन्फेक्सनसँग लड्ने कि क्षमता छैन त्यो मान्छेलाई अलिकति बढी रोग लाग्छ अनि त्यो मान्छेमा मृत्युको संख्या बढी छ हजुर डाक्टर साहब यहाँ त अब डब्लुएचओसँग पनि नजिक रहेर काम गरिरहनु भएको छ के देखाउँछ अध्ययनले यो कहिलेसम्म रहन सक्छ अथवा यसको अझै प्रभाव के हुन सक्छ विश्वमा र नेपालको सन्दर्भमा पनि अध्ययनले के देखाउँछ हामीले बुझ्नुपर्छ कि वी हेभ टु लिभ विथ कोभिड एन्ड कोभिड हेज टु लिभ विथ अस हामीसँग कोभिड रहन्छ एन्ड हामीले पनि कोभिडसँगै सँगै लड्नु पनि पर्छ कोभिडलाई कन्ट्रोल पनि गर्नुपर्छ त्यस्तो छैन कि एक वर्षपछि कोभिड हुँदैन त्यस्तो छैन दुई वर्षपछि कोभिड हुँदैन इट्स भेरी डिफिकल्ट टु से एट दिस पोइन्ट इन टाइम न अब कसरी लड्ने त एउटा त सामाजिक दूरी कायम गर्ने होइन मास्क लगाउने यो भयो अर्को पनि शरीरमा रोग प्रतिरोधात्मक क्षमता बढाउने त्यस्तो के अभ्यास गर्न सकिन्छ मान्छेले जो साधारण खाना खाएको छ त्यो साधारण खाना खानु पर्यो मान्छेले आफ्नो स्ट्रेस लिनु नपर्यो मान्छेलाई आफ्नो टाइममा जो काम गरेको छ काम त्यही काम गर्नु पर्यो अरू मान्छेलाई आफै डराउनु नपर्यो देयर इज अ फियर न जो फियर छ जति कोरोनाको फियर छ त्यतिको रोग गम्भीर छैन अब देयर आर टु एस्पेक्ट्स न समबडी आस्क मी वेन पेन्डेमिक विल एन्ड देयर आर टु एस्पेक्ट न एउटा सोसल साइन्टिस्टको एस्पेक्ट छ एउटा मेडिकल साइन्टिस्टको एस्पेक्ट छ मेडिकल साइन्सको एस्पेक्ट यस्तो छ कि जतिसम्म हर्ड इम्युनिटी हुँदैन पुरो कम्युनिटीमा त्यति बेला यो रोग रोग खत्म हुँदैन ठिक इट विल नट एन्ड अब हर्ड इम्युनिटीको लागि 60-70% पपुलेसनलाई इन्फेक्टेड हुनु पर्यो आत अरू कि छ हर्ड इम्युनिटीलाई उसभन्दा भ्याक्सिन अगाडि आउनु पर्यो अहिले भ्याक्सिन नआएर पछि हर्ड इम्युनिटी लाई वी क्यान फलो हर्ड इम्युनिटी देन 60-70% पपुलेसनलाई यो रोग हुन्छ त्यो त 60-70% पपुलेसनमा पनि 3% अब डेथ छ त ओभरअल त डेथ बढी हुन्छ अरू एउटा एस्पेक्ट छ कि हाउ पेन्डेमिक विल एन्ड न त्यो सोसियल साइन्टिस्टको यो एस्पेक्ट छ कि वन फियर विल एन्ड हामीसँग जो डर छ डर जो निस्किन छ And when we will have no fear, then we will easily to tackle COVID patients. Whether they are in the hospital, whether they are in the community, whether they are in the neighbor, whether they are in the family. भनेको इग्नोर गर्दै जाँदाखेरि पनि त्यो चाहिँ न इग्नोर गर्नु हुँदैन पर जो फियर छ डर छ मनमा डरलाई त्याग्नु पर्यो डरलाई हामीले डरबाट वी हेभ टु टेक फियर आउट अफ अवर माइन्ड जस्तो अरू रोग छन् इन्फ्लुएन्जा हामीसँग छ त्यहाँमा अलिकति पहिले यस्तो यस्तो थियो कि हामीले पनि डर थियो बिस्तारै त्यो डर निस्क्यो एन्ड देन एभ्री इयर्स वी डु हेभ एन दिस इन्फ्लुएन्जा केसेस न साधारण रुवा खोकी लाग्छ त्यो त साधारण हुन्छ एभ्री इयर आउँछ त्यो हामीसँग डर निस्किन्छ द देन वी विल बी एबल टु कन्टेन दिस डिजिज ठिक छ न त्यो त्यो भेरी इम्पोर्टेन्ट छ भाइ अहिले हामीसँग के छ हामीसँग मात्रै फिजिकल डिस्टेन्सिङको मेयर छ हामीसँग मास्क लगाउनुको मेयर छ हामीसँग अरू कि औषधि छैन हामीसँग भ्याक्सिन पनि छैन त अरू के छ जो पनि छ हामीसँग त्यसलाई वी हेभ टु युज बेटरली एन्ड वी हेभ टु
we have to trace also the contact. अरू हामीले यस डिजिजलाई बुझ्नु पर्छ न, यसमा 85% माइल्ड डिजिज हुन्छ, उसमा पनि 30-40% असिम्टोमेटिक केस हुन्छ. असिम्टोमेटिक केसलाई हामीले पनि अहिले पनि थाहा छैन कति कम्युनिटीमा असिम्टोमेटिक केस छ. हामीले त मात्रै जो टेस्ट गरेको छ मात्रै डायग्नोजको लागि टेस्ट गरेको छ, जसलाई सिम्टम हुन्छ जसलाई लक्षण हुन्छ त्यसलाई हामीले मात्रै टेस्ट गरेको छ. तर डब्लुएचओले त जसको लक्षण देखिएको छैन होइन, एसियन कन्ट्रीमा धेरै लक्षण देखिएको छैन, त्यो पनि नेपालमा लक्षण नदेखेका धेरै सङ्क्रमितहरू छन्, त्यस्तोले अरूलाई सार्न सक्ने झन् खतरा हुन्छ भनेको छ त डब्लुएचओले त. यहाँको अध्ययनले के भन्छ? न त्यो डब्लुएचओले पनि भनेको छ, अरू स्टडीबाट पनि प्रुभ भएको छ कि असिम्टोमेटिक गेस्ट पेसेन्टबाट यो रोग फैलिन्छ. देयर इज नो एनी अदर ओपिनियन, त्यहाँबाट रोग फैलिन्छ. अब त्यो कारणले हामीले पब्लिकलाई मास्क लगाउनको लागि भनेको छ. अब इफ आई एम सफरिङ फ्रम कोविड, इफ आई पुट मास्क ओभर माई माउथ आई क्यान नॉट डिस्चार्ज वायरस एज मच एज दोज हु आर नॉट वेयरिंग द मास्क. तो अति अलिकति मैले अरूलाई बचाएको छ, अरूलाई यस्तो छ त अरूलाई पनि अरूले मास्क लगाएको छ त त्यसलाई अरूलाई बचाएको छ. भनेको मास्क चाहिँ अनिवार्य लगाउनु पर्यो, मास्क अनिवार्य लगाउनु पर्यो. अहिले प्रुभ भएको छ, हामीले पनि अहिलेसम्म 6 आर्टिकल कोडमा लेखेको छ, उसमा एउटा आर्टिकल मास्क लगाउनेमा मास्कको प्रयोगमा लेखेको छ. त्यो त स्टडी 2 महिना अगाडि पब्लिस भएको छ. अहिले त देयर आर लट अफ अदर स्टडिज द्याट प्रुभिङ द्याट मास्क इज अ भेरी इम्पोर्टेन्ट फर इभन फर जनरल पब्लिक. अनि कस्तो मास्क प्रयोग गर्ने त डाक्टर साहब? सर्वसाधारणले सर्जरी मास्क प्रयोग गर्दा अथवा यो N95 मास्क प्रयोग गर्दा स्वास्थ्य कर्मीहरूलाई अभाव भयो, अस्पतालमा अभाव भयो भन्ने कुराहरू पनि आएका छन्. कस्तो मास्क सुरक्षित हुन्छ? यो सुरु सुरुमा यो सबै समस्या आएको थियो, मात्रै हामीसँग समस्या छैन, त्यो समस्या वर्ल्ड डेभलप्ड कन्ट्री USA जस्तो कन्ट्रीमा पनि आएको थियो, युरोपमा पनि इटली स्पेन त्यस्तो कन्ट्रीमा पनि आएको थियो. त्यति बेला नोबडी वाज नोइङ अबाउट द लिटल बिट डिटेल अबाउट द्याट भाइरस. अहिले हामीले त अलिकति त्यहाँभन्दा बढी थाहा छ, अलिकति ज्ञान पनि बढेको छ, स्टडी पनि धेरै स्टडी धेरै पेपर पनि पब्लिस भएको छ. अब साधारण मान्छेलाई कमन मेनलाई इफ देयर इज अ 3-layer मास्क न साधारण मास्क हुन्छ, दिस इज अ सफिसियन्ट. अब स्वास्थ्य कर्मीलाई सर्जिकल मास्क हुन्छ, द्याट इज सफिसियन्ट. N95 मास्क विच आर डाइरेक्टली केयरिङ द COVID-19 पेसेन्ट त्यसलाई चाहिन्छ, अलिकति हामीले पनि बुझ्नुपर्छ. इभन अर्लियर स्टेजमा त मास्कको पनि धेरै प्रब्लम थियो, त्यो बेलामा N95 मास्क इभन युरोप कन्ट्रीमा USAमा रियुज गरेको थियो. त वी क्यान इफ वी हेभ दिस प्रब्लम, वी आर थर्ड वर्ल्ड कन्ट्री, वी हेभ रिसोर्सेस कन्स्ट्रेन्ट, हामीसँग त्यो पनि समस्या छ, त्यो कारणले वी हेभ टु थिङ्क अन रियुजिङ दिस मास्क न. हजुर, अब आम सर्वसाधारणमा यो कसरी सर्छ भन्ने नै अन्य छ. र साहब यहाँले भन्नुभयो नि जस्तो हामीले मास्क लगायौँ भने अरूलाई बचाउन सक्छौँ. हामीले बुझ्दाखेरि सङ्क्रमित व्यक्तिले जस्तो यो पेन छोयो होइन, अनि यहाँ पनि भाइरस सर्छ, अर्कोले छोप्दाखेरि चाहिँ भाइरस सर्छ, अथवा उसको नजिक गयो भने भाइरस सर्छ भन्ने पनि हाम्रो बुझाइ छ. यसमा कति सत्यता छ? के गर्दाखेरि भाइरस सर्छ जो सङ्क्रमित व्यक्ति छ? मैले 2 इम्पोर्टेन्ट ट्रान्समिसन भाइरसको ट्रान्समिसनलाई पहिले पनि हजुरसँग कुरा गरेको छ. एउटा ड्रपलेट इन्फेक्सन हुन्छ, एउटा कन्ट्याक्ट हुन्छ. अब ड्रपलेट वेन पेसेन्ट कफ्स, बिरामीले खोकी गरेको छ, बिरामीले हाँसी दिएको छ, उसको नजदिकको जो मान्छे छ विदिन 1 मिटरको डिस्टेन्समा छ, दे आर भेरी एक्सपोज. अब त्यसलाई कोही मान्छेले मास्क पनि लगाएको छैन, त्यहाँको कन्ट्याक्ट 15 मिनटभन्दा बढी हुन्छ, दे आर लाइकली गेट इन्फेक्सन.
अब 15 मिनट भन्दा कम छ और डिस्टेंस पनि बढी छ त उसमा चांसेस कम हुन्छ जति डिस्टेंस बढी छ चांसेस कम हुन्छ जति कांटेक्ट टाइम कम हुन्छ त्यसमा सम्भावना कम हुन्छ हजुर अब नेपालमा यसको जोखिमलाई कसरी हेर्नु भएको छ हामी अब नेपालमा पहिलो केस जो हामीले देखेको थियो पहिलो केस जनवरी 13 मा यहाँ आएको थियो त्यो विद्यार्थी थियो चाइनाबाट आयो एन्ड 24 जनवरी मा कन्फर्म भयो कि यसलाई COVID-19 छ अब देन 101 केस पुग्नेमा अलिकति महिना लाग्यो 101 केस 7 मईमा 101 केस थियो अब त्यहाँपछि 20 दिन लाग्यो 1000 पुग्नेमा 27 मईमा पछि 2 जुनमा 2000 भयो एन्ड फेरि एभ्री 3 डेजमा 1000-1000 बढ्दै गयो अब लास्टली 15 मईमा 6000 थियो एन्ड 17 मईमा 7000 भयो त अहिले 1000-1000 बढ्नेको टाइम अलिकति कम भएको छ अब हामीले हेर्नु पर्छ आई बिलिभ इट विल बी रेपिडली ग्रोइङ अब हामीले अध्ययन गर्नुपर्छ पहिले इन्डियामा पनि यस्तो थियो कि पब्लिक हेल्थ एक्सपर्टले भनेको थियो कि पिक विल बी इन द जुलाई बट नाउ आइसिएमआरको स्टडी अहिले पब्लिस भएको छ एन्ड दे आर टेलिङ द पिक विल बी इन द नवम्बर सो वी हेभ टु थिङ्क अफ वेन अवर पिक विल बी मे बी लाइकली इट विल बी इन द सेप्टेम्बर एट विल बी इन अक्टोबर इट्स वेरी डिफिकल्ट टु से एट दिस पॉइंट इन टाइम बट वी हेभ टु बी वेरी केयरफुल नम्बर अफ केसेस विल स्योरली इन द डेज टु कम विल इन्क्रिज त्यसको नम्बर पनि बढ्छ अब नम्बर पनि बढ्छ त हस्पिटल एन्ड हेल्थ केयरलाई हेल्थ केयरको लोड पनि बढ्छ एन्ड हेल्थ केयर स्टाफको स्ट्रेस पनि बढ्छ एन्ड मृत्युको सङ्ख्या पनि बढ्छ सो वी हेभ टु बी भेरी केयरफुल एन्ड एउटा अरू एस्पेक्ट पनि छ कि अब लकडाउन रिल्याक्स भएको छ अब मान्छे पनि रोडमा छ मान्छे पनि मार्केटमा छ मान्छेको मेलजोल अलिकति बढी भयो त्यो पनि एउटा कारण हुन्छ कि रोग बढ्नेको सो वी हेभ टु बी भेरी केयरफुल बट नट फियरफुल हजुर अब यो रोगबाट भनौँ न अहिलेसम्म अन्य रोगहरू अन्य भाइरसबाट स्वास्थ्य कर्मीहरू जोखिममा रहे पनि यसरी सङ्क्रमित भएको कुराहरू बाहिर आएको थिएन अहिले धेरै स्वास्थ्य कर्मीहरू यसबाट सङ्क्रमित हुनुभएको छ यसको पछाडिको कारण के हुनसक्छ अब यसको कारण यो छ कि पहिले यस रोगको पुरो डिटेलको थाहा छैन कसरी यो ट्रान्समिट हुन्छ कसरी यो स्प्रेड हुन्छ एन्ड वाट प्रिकसन हेज टु टेक ग्रेजुअली एन्ड स्लोली एन्ड ग्रेजुअली सबैले थाहा भएको यो प्रिकसन्स लिनुपर्छ त्यो कारणले स्वास्थ्य कर्मीलाई यो भाइरस कम लाग्छ हामीसँग यतिको स्वास्थ्य कर्मीले लागेको छैन स्वास्थ्य कर्मीको यतिको साउथ एसियामा यतिको डेथ भएको छैन हामीसँग अहिले पिपी पनि छ हामीले मास्कको पनि प्रयोग गरेको छ हामीले COVID-19 केयरको लागि छोटो छोटो हस्पिटल पनि बनाएको छ अहिले पब्लिकमा पनि अवेरनेस छ अब विदाउट अवेरनेस अफ पब्लिक वी क्यान नट कन्टेन दिस कोभिड इन्फेक्सन पब्लिकलाई थाहा हुनु पऱ्यो पब्लिकलाई रोग छ पब्लिकलाई आफैले आफ्नो बचाउको लागि
प्रयोग गर्नुपर्यो, मास्कको प्रयोग गर्नुपर्यो, सोसियल डिस्टेन्सिङ गर्नुपर्यो। पहिले त ती पब्लिकलाई पनि थाहा थिएन। विदाउट पब्लिक कोअपरेसन वी क्यान नट कन्टेन द इन्फेक्सन। हजुर, त्यही भएर डाक्टर साहब अहिले यहाँले यो कोभिड 19 सम्बन्धी ट्रेनिङहरू दिँदै दिइरहनु भएको छ विभिन्न ठाउँमा, विभिन्न समुदायमा। सायद यहाँले आज प्रदेश सरकारले पनि यहाँलाई चाहिँ हायर गरेर ट्रेनिङहरू गराइरहेको छ, के पाउनु भएको छ? यो ट्रेनिङबाट जनताहरू कतिको अवेर छन् अथवा हाम्रो गभर्मेन्टले पनि कतिको बुझेको छ, के लाग्छ? गभर्मेन्टको राम्रो बुझाइ छ। गभर्मेन्टले यो ट्रेनिङ गराउनेमा, ट्रेनर्स ट्रेनिङ गराउनेमा धेरै सहयोग गरेको छ। अब यो प्राउन्स फाइभमा, स्पेसली यो ट्रेनिङ प्राउन्स फाइभमा भएको छ। अन्ड 5-6 संस्थालाई यो ट्रेनिङ गराएको छ, जसमा ब्राउन युनिभर्सिटी छ, जसमा मेक्सिको युनिभर्सिटी छ, नेपाल स्टडी सेन्टर मेक्सिको युनिभर्सिटी छ, और हाम्रो लोकल अर्गनाइजेसन पनि छन्। त्यो कारणले दिस द गुड ट्रेनिङ। अब यो ट्रेनिङ पाएरपछि हामीले यो सोचेको छ कि वी हेभ टु ट्रेन अदर हेल्थ केयर वर्कर, मिडल लेभल हेल्थ केयर वर्कर। अब त्यहाँलाई सबै कोरोनाको बारेमा साइन्टिफिकली थाहा हुनु पर्यो। अब दे आर द मेसेन्जर, दे आर द फर्स्ट लाइन अफ डिफेन्स। त्यहाँलाई पब्लिकलाई बुझाउनु पनि इजी हुन्छ, पब्लिक त्यहाँको बुझ्छ पनि, एन्ड पब्लिक हेज टु बिलिभ अन देम। त्यो कारणले हामीले वाट इज द रियलिटी, त्यो ट्रेनिङ दिएर रियलिटी पनि बुझाउनु पर्यो। कोभिड के छ, कोभिडको लक्षण के छ, कोभिडको डायग्नोसको लागि के टेस्ट छन्, कोभिडको बेरामी भएर त कोभिडले पेसेन्टलाई कहाँ कहाँ जानु पर्यो, के बेरामी माइल्ड खालको बेरामी हुन्छ, मोडरेट या सिभियर खालको मान्छे हुन्छ, या क्रिटिकल मान्छे हुन्छ, त्यसलाई कहाँ कहाँ एडमिट गर्नु पर्यो, के औषधिको प्रयोग गर्नु पर्यो, औषधिभन्दा अक्सिजनको कसरी प्रयोग गर्नु पर्यो, भेन्टिलेटर चाहिन्छ कि चाहिँदैन, भेन्टिलेटरको पनि कसरी प्रयोग गर्नु पर्यो। त्यहाँभन्दा पनि अरू यस्तो छ कि पेसेन्ट कहाँ छ, उस पेसेन्ट्सको प्राइमरी कन्ट्याक्ट को छ, प्राइमरी कन्ट्याक्टलाई खोज्नु पर्यो, प्राइमरी कन्ट्याक्टलाई अवेर गर्नु पर्यो, प्राइमरी पछि सेकेन्डरी कन्ट्याक्ट कहाँ छ त्यो अवेरनेस पनि बनाउनु पर्यो। अरू उसको जो एकाडेमिक पार्ट छ, जसमा डायग्नोसिस छ, ट्रिटमेन्ट गर्नु पर्यो, त्यो थाहा हुनु पर्यो। हजुर, अब यहाँ हेड अफ मेडिसिन एज अ युसिएमएस भैरव भएको मेडिसिन डिपार्टमेन्टको हेडको हिसाबले पनि यहाँले जिम्मेवारी निभाइरहनु भएको छ। अहिले जुन नेपालमा देखिएका कोभिड 19 संक्रमितहरू छन्, उनीहरूलाई औषधि चलाउनु परेको अवस्थामा हामीले के औषधिहरू चाहिँ उहाँहरूलाई दिइरहेछौँ? सुन्नु न, हामीसँग माइल्ड केसलाई हामीले के औषधि दिएको छैन, असिम्प्टोमेटिक केसलाई हामीले अहिलेसम्म धेरै डायग्नोज गरेको छैन, असिम्प्टोमेटिकलाई के औषधि चाहिँदैन, माइल्ड केसलाई पनि के औषधि चाहिँदैन, मोडरेट अरू सिभियरलाई पनि खासै कि औषधिको प्रयोग गर्नु पर्दैन। अब जो सिभियर केस छ, जसलाई अक्सिजनको कमी छ, त्यहाँलाई अक्सिजन दिनु पर्यो, त्यो जरुरी छ अक्सिजन दिने। अरू अक्सिजनलाई अहिले अक्सिजन दिनेको बेलामा हामीले प्रोन पोजिसनमा अक्सिजन दिनु पर्यो, मान्छेलाई उल्टाएर अक्सिजन दिनु पर्यो, मान्छेलाई मुख ही हेज टु लाइ डाउन विथ अ फेस, ठिक छ न? त्यो कारणले अलिकति फोक्सोमा क्षमता बढ्छ, फोक्सो खुल्छ, एन्ड उसको अक्सिजन अलिकति बढी हुन्छ। अक्सिजन पाएर पछि उसलाई सासको कमी हुन्छ, धेरै कुराहरू रोगी त्यहाँबाट पनि ठिक भएको छ। अलिकति थोरै मान्छे जो छन् जसलाई भेन्टिलेटरको निड भएको छ, अब त्यहाँमा पनि कोही स्पेसिफिक औषधि छैन, ठिक छ? अहिले सबै ट्रायलको बेसमा छ, अरू अहिले कन्ट्रोल ट्रायल जो छ, डेफिनेट उसको
ट्रायल बाटो हामीले कि रिजल्ट पाएको छ कि यो औषधि एक्ज्याक्ट औषधि छ कि यो स्पेसिफिक औषधि छ त्यो हामी दिन्छौँ त रोगी ठिक हुन्छ। अब अहिले सबै ट्रायलको फेजमा छ। अब अस्ति युकेमा पनि एउटा ट्रायल भएको छ, त्यसमा भनेको छ कि डेक्सामिथाजोन एउटा औषधि दिने। अब डेक्सामिथाजोन औषधि माइल्ड केसमा त दिनु कोही फाइदा छैन, मोडरेटमा पनि दिनेको कोही फाइदा छैन, त्यसमा स्टडी छैन। त्यो सिभियर केसलाई दिएको छ, सिभियर केसमा जसले अक्सिजन चाहेको छ और जो सिभियर क्रिटिकल केस छ जो भेन्टिलेटर चाहेको छ। अब त्यसमा त्यो भनेको छ कि अब यो डेक्सामिथाजोन सिभियर केसमा जसले अक्सिजन चाहेको छ उसमा दिने त 10% मान्छे अलिकति ठिक हुन्छ, अक्सिजनको 10% मान्छेको जरुरत हुँदैन। अब त्यो पनि भन्छ अब डेक्सामिथाजोन जो मान्छे क्रिटिकल छन् त्यसलाई डेक्सामिथाजोन दियो त 30% मान्छेलाई भेन्टिलेटरको जरुरत हुँदैन, दे डो नट निड भेन्टिलेटर। अब त्यो पनि इट इज स्टिल एट एन वन सेन्टर स्टडी, इट इज स्टिल इन अर्लियर फेज। अब आशा त हुन्छ, बट वी हेभ टु वेट फर। हजुर, अब एसियन कन्ट्रीहरूमा यसको अध्ययन के भइरहेछ, मेडिसिनहरूको यहाँको टिमले होइन के गरिरहेछ, थप केही उपलब्धि अथवा सम्भाव्यता त्यस्तो छ कि औषधि सम्बन्धी अध्ययन गरेको छ कि छैन? अब जस्तो एउटा एन्टिभाइरल छ रेमडेसिभिर, अब त्यसको स्टडी युएसएमा पनि भएको छ एन्ड दे आर रिकमेन्डिङ दिस ड्रग्स फर क्रिटिकल पेसेन्ट। अब त्यसको स्टडी इन्डियामा पनि कन्टिन्यू छ। अब वी हेभ टु वेट फर उसको रिजल्ट के छ एन्ड देन वी क्यान थिङ्क अबाउट द्याट। अरू अब पहिले हाइड्रोअक्सिक्लोरोक्विन, अब हाइड्रोअक्सिक्लोरोक्विनको पनि इन्डियामा एउटा स्टडी हुँदैछ। अरू ठाउँमा जो स्टडी हाइड्रोअक्सिक्लोरोक्विनको लास्टमा जो स्टडी भएको छ दे हेभ विथड्रा दिस स्टडी कि उसको कोही डेफिनेट बेनिफिट छैन। अब अहिले स्थिति त्यही छ, अहिले अध्ययनको सिलसिलामा छ। बट हामीले आशा छ कि औषधि अलिकति कोही औषधि छिटो आउँछ, भ्याक्सिन भन्दा पनि अगाडि आउँछ एन्ड द्याट विल एटलिस्ट प्रिभेन्ट सम डेथ्स। पहिले त अहिले हामीले डेथको कर्व छ उसलाई फ्लेट गर्नु पर्यो, अब डेथलाई बढाउनु पर्यो। हाउ वी विल फ्लेट इन द डेथ कर्व, अब डेथ कम हुन्छ, बाँकी त असिम्टोमेटिक आफै क्योर हुन्छ, बाँकी माइल्ड केस आफै क्योर हुन्छ, मोडरेट टु सिभियर केस पनि क्योर हुन्छ। डेथ कम भयो त इट इज वन अफ द सक्सेस न। हजुर डक्टर, अहिले जस्तो यो कोभिड 19 पेसेन्टहरूलाई होइन स्वास्थ्य कर्मीहरूले पनि सुरुमा छुन डराएको अवस्था, होइन उहाँहरूले उपचार नपाएको अवस्था, यी कुराहरू पनि बाहिर आए। यहाँहरूले ट्रेनिङ स्वास्थ्य कर्मीलाई पनि दिइरहनु भएको छ कि अन्य पब्लिकलाई मात्रै दिइरहनु भएको छ? हामीले अर्ली सुरुको फेजमा हामीले अलिकति भेरवामा पब्लिकलाई पनि अलिअलि सेसन गरेको थियो एन्ड देन आफ्टर लकडाउन इट वाज नट पासिबल। अब त्यो फिजिकल डिस्टेन्सिङ पनि मेन्टेन गर्नु पर्यो, त्यो कारणले पब्लिकको अवेरनेसलाई मिडियाले धेरै कुरा कन्ट्रिब्युट गरेको छ, टेलिभिजनले, रेडियोले, सोसियल मिडियाले धेरै कन्ट्रिब्युट गरेको छ। नाउ पब्लिक इज मोर अवेर देन द हेल्थ केयर वर्कर, सो दिस इज वन अफ द सक्सेस न। अब पब्लिकलाई मिथ्समा ध्यान दिनु पर्दैन, रियलिटीमा ध्यान दिनुपर्छ, इभिडेन्स बेस्ड जो छ त्यसमा ध्यान दिनुपर्छ। हाम्रो अहिले काम त्यो छ कि वी हेभ टु टेक मिथ्स आउट। हजुर, अब यहाँ एउटा भनौँ न यसको आधिकारिक व्यक्तित्व हुनुहुन्छ, तालिम पनि दिइरहनु भएको छ। अहिले जुन हाम्रो समाजमा, हाम्रै पालिकाहरूमा, अन्य पनि देशका विभिन्न ठाउँमा यो क्वारेन्टाइनहरू हामीले स्थापना गरेका छौँ, क्वारेन्टाइन आइसोलेसनहरू के छ, डब्लुएचओको मापदण्ड अनुसार पाउनु भएको छ, यहाँले भिजिट गर्नु भएको छ कि भएको छैन, के छ?
जस्तो सुनेको छ इट्स नॉट एन एक्जैक्टली फॉलोड एज पर क्राइटेरिया त्यसको अरु पनि कारण हुन सक्छ हामी वी आर थिकली पपुलेटेड कंट्री यो पनि हामीले हेर्नु पर्यो हामी फिजिकल डिस्टेंसिंग को त भन्छौ अब वी आर थिकली पपुलेटेड हाउ इट विल बी पॉसिबल टू मेंटेन दिस फिजिकल डिस्टेंसिंग अब एउटा साधारण परिवार छ उसमा एउटा ही कोठा छ पाँच मान्छे छ मान्छे बस्छन् हाउ दे विल मेंटेन द सोशल डिस्टेंसिंग अब त्यसलाई मास्क को प्रयोग धेरै भेरी इम्पोर्टेन्ट छ त्यसको धेरै महत्व छ अब सिंगल टॉयलेट घर में छ अब त्यो त पाँच जनाले त्यही यूज गर्नु पर्यो त्यो कारणले वी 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 हैव अ लिटिल बिट कंस्ट्रेंट वी हैव टू टेक केयर ऑफ दिस कंस्ट्रेंट्स आल्सो हजुर अब फेरि अर्को कारण गरौँ युरोपियन कंट्रीहरू जो विकसित देशहरू छ नि त्यसको तुलनामा एसियन कंट्रीमा जस्तो डेथको डाटा पनि कम हुनु अथवा भाइरस त अब आएको हो कि फेरि फैलिने हो कि भन्दा पनि अहिलेको स्थितिलाई हेर्दाखेरि ती कन्ट्रीहरूभन्दा सुरक्षित भएको महसुस गरिएको छ स्टिल नो बडी इज सेफ अब लास्ट विकको डेटामा यस्तो छ कि चार पाँच राज्य छन् युएसएको त्यसमा फेरि केस बढ्ने थाल्यो Could it be a second wave? Oru jisto Brazil and Mexico ma ahile case badhdai cha. Brazil ma 8 lakh jiti case bhago cha. Oru pani Europe ko countries ma ali ali case ki ki thau ma badhne thalyo. It's very difficult to say that at this point in time na ki hami sabai safe chhau. पॉसिबिलिटी सेकेंड वेव को पनि छ सो एवरीबडी हेज टू बी वेरी केयरफुल न वी शुड नॉट हैव अ सेंस ऑफ कॉम्प्लेसेंसी कि वी हैव कांकर द बैटल अनि नेपालको स्थितिमा अहिले समुदायमा फैलियो भन्न मिल्छ समुदायमा पुगिसकेको अवस्था हो दिस कुड लाइकली बी अर्ली फेज अब अहिले जो केस आइरहेका छन् अब कि केसमा हामी त्यो ट्राभलको हिस्ट्री पनि पाएको छैन त्यो सम्भावना त्यही लाग्छ अब अर्को कुरा पनि सुनिन्छ जस्तो कोभिड 19लाई मौसमले पनि असर गर्छ तर विश्व स्वास्थ्य सङ्गठनले यसको कुनै विश्वसनीयता छैन भनेको छ तथापि यहाँले के भन्नुहुन्छ मौसमको कुनै असर हुन्छ अब सुन्नु न जो बेलामा यो सुरु भएको थियो त्यो बेलामा त विन्टर थियो यहाँ पनि विन्टर थियो जनवरी फेब्रुअरी अरू युरोपमा पनि विन्टरको सिजन थियो अनि त्यति बेला सबैको मनमा यो थियो कि जति बेला समर आउँछ इट विल अफेक्ट द भाइरस अब त अब जुन सिद्धिन लाग्यो जुलाई सुरु हुन्छ गर्मीको पनि पिक सिजन छ हामीसँग साउथ एसियामा त पिक सिजन छ मनसुन पनि सुरु भएको छ अहिलेसम्म यसमा त के असर भएको छैन जो भाइरस छ शरीरभित्र छ हाम्रो शरीरको जो वातावरण छ टेम्परेचर त्यो त बडी टेम्परेचर 37 डिग्री सेन्टिग्रेड छ अब मैले यस्तो लाग्दैन कि हार्ट सिजनको कि समरको यसमा कि समरले कि असर पारेको छ आई एम भेरी मच वरिड अबाउट न फेरि विन्टर आउँछ हामीसँग फेरि अहिलेभन्दा कि केसहरू बढ्छ बट जस्तो लाग्छ यसमा टेम्परेचरको के असर भएको छैन हजुर अब यहाँले सुरुमा भन्नुभयो नि यसबाट बच्ने उपाय भनेको आत्मबल बढाउने जी होइन यससँग लड्ने रोग प्रतिरोधात्मक क्षमता बढाउने अब यसको लागि एउटा सामान्य व्यक्तिले खानपान कस्तो गर्ने अथवा उसले व्यायाम गर्नुपर्ने हो कि उसले आफ्नो दैनिकीलाई कसरी अगाडि बढाउन सक्छ ताकि यसबाट बच्न सकियोस्
म त यो सुझाव दिन्छु जो नर्मली साधारण खाना खाएको छ मान्छेले त्यही खाना खानु पर्यो। मान्छेले मास्कको प्रयोग गर्नु पर्यो। जति समय सम्भव हुन्छ त्यति समय हामीले फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो। घरमा हाम्रो 60 भन्दा बढी उमेरको आमा बुवा हुजुर आमा हुजुर बुवा जो पनि छ त्यहाँले अलिकति हामीले आइसोलेसन म आइसोलेसन त भन्दैन पर एटलिस्ट अलि डिस्टेन्समा भएर त्यहाँसँग आफ्नो कन्ट्याक्टमा हुनु पर्यो। घरमा जो रोगी छन् जस्तो डायबिटिकको रोगी छ ब्लड प्रेसरको रोगी छ अरू पनि इम्युनो कम्प्रोमाइज जस्तो किडनी फेलियरको रोग छ त्यसै खालको मान्छे छन् त्यहाँलाई पनि इट्स बेटर टु किप देम एट अ होम। अब त्यहाँलाई औषधि पनि चाहिन्छ त्यहाँलाई बेला बेलामा जचाउनु पनि पर्छ। म त त्यहाँलाई सुझाव दिन्छु इफ इफ दे हेभ नो एनी प्रब्लम न कि सिभियरिटी छैन त्यो राम्रो हुन्छ कि फोनमा कुरा गरेर डाक्टरसँग कुरा गरेर औषधि लिने आफ्नो हस्पिटलमा धेरै भिजिट नगर्ने। अरू पनि मान्छेलाई हामी भन्छौँ कि डोन्ट हेभ टु भिजिट द हस्पिटल विदाउट एनी इसेन्सियल वर्क। ठिक छन् धेरै अटेन्डेन्ट पनि हस्पिटलमा आउनु हुनु पर्यो त्यो एउटा एस्पेक्ट छ। फेरि यो हात धुनेको पनि बेला बेलामा प्रयोग गर्नु पर्यो खाना खाने भन्दा अगाडि खाना खाने भन्दा पछाडि बिहान उठ्ने भन्दा अगाडि अनि पछि टोयलेटमा जाने भन्दा अगाडि टोयलेटमा आउने भन्दा अगाडि। सो वाट एभर यु वर्क न्यु यु वाश युर ह्यान्ड एन्ड देन अगेन डु युर वर्क एन्ड वाश युर ह्यान्ड्स त्यो साधारण त्यो जरुरी छ। अरू मैले फेरि पनि भन्यो अब कहिले कहिले यस्तो पनि खोकी आउँछ कहिले कहिले यस्तो पनि हाँचु आउँछन् त आफ्नो मुखलाई कभर गर्नु पर्यो। अब अलिकति कि समस्या यस्तो भेटेको छ अलिकति धेरै ज्वरो आएको छ खोकी लागेको छ ड्राई कफ छ अलिकति कि सास बढ्नेको सम्भावना छिटो आएर हेल्थ केयर फेसिलिटीमा कन्ट्याक्टमा आउनु पर्यो। अब अहिले अरू लक्षण पनि छन् जस्तो मान्छेको टेस्ट हुन्छ 50% त्यस्तो मान्छे छ जसमा टेस्ट लास्ट अफ टेस्ट हुन्छ एन्ड लास्ट अफ स्मेल हुन्छ त्यो खालको पनि मान्छे यस्तो खालको मान्छेले फिल भएको छ दे हेभ टु रिपोर्ट टु द हस्पिटल नियर बाई हस्पिटल। त्यो खालको साधारण मान्छेले गर्नु पर्यो। हजुर अब यहाँ युसिएमएसको एउटा जिम्मेवार प्राध्यापक डक्टरको हिसाबले युसिएमएसले यस सम्बन्धी कस्तो व्यवस्था गरेको छ जस्तै फिभरका रोगीहरूलाई छुट्टै फिभर क्लिनिक सञ्चालन गर्ने यो विधिहरू अपनाएको छ कि छैन? हामी अहिले हामीसँग नन कोभिड पेसेन्ट पनि छ। अब नन कोभिड पेसेन्ट धेरै पेसेन्ट छन्। अब कोभिडको पेसेन्ट भएर नन कोभिडलाई छोडिदिने त्यो त अन्याय हुन्छ। अहिले पनि हामीसँग लगभग 200 जति बिरामी भर्ना छन् अनि लगभग 300 जति ओपिडी छ। त्यो जो मान्छे छ त्यहाँको केयर गर्नु पर्यो। इफ यु विल नट टेक केयर अफ दिस पेसेन्ट त्यो त त्यो पेसेन्ट फेरि त्यहाँको डेथ रेट बढ्छ। त्यो जरुरी छ त्यहाँको केयर गर्ने जरुरी छ। अब हामीले कोभिडको लागि एउटा फिभर क्लिनिकको सञ्चालन गरेको छ अनि त्यहाँ हाम्रो एउटा डाक्टर रेजिडेन्ट रेगुलरली बस्छ बिहान 8-4 त्यहाँ एउटा स्टाफ नर्स बस्छ त्यहाँ एउटा सपोर्ट स्टाफ पनि बस्छ एउटा गार्ड पनि बस्छ त्यहाँ त्यो 7 days in a week
त्यो छ शनिबारको पनि त्यो किल्ले छ हजुर अरु हामीले फेरि त्यो पनि देख्यो कि इमर्जेन्सीमा पनि यस्तो केस आउँछ पाँच बजे पछि आउँछ बेलुका नेक्स्ट डे आठ बजेसम्म त्यो एउटा हामीले एउटा सेक्सन छुट्टो छुट्याएको छ यसको सस्पेक्ट त्यस्तो केस हुन्छ त त्यसलाई एउटा सेक्सनमा बार राख्ने त्यहाँलाई एउटा हामीले छुट्टो नर्सिङ स्टाफ हरेक सिफ्टमा राखेको छ दे हेभ टु सी द्याट केस एन्ड देन रिपोर्ट टु द डाक्टर अब फेरि कि सस्पेक्ट भएको छ त उसको राख्नको लागि हामीले एउटा आइसोलेसन वार्ड पनि बनाएको छ अब मोडरेट क्याटेगोरीको छ माइल्ड टु मोडरेट क्याटेगोरीको छ त्यो त्यो वार्डमा राख्ने फेरि सिभियर क्याटेगोरी या क्रिटिकल छ त हामीले एउटा आइसोलेसन आइसियुको पनि व्यवस्था मिलाएको छ त्यो पनि हामीसँग छ अब हेर्दाखेरि हाम्रो सबैको मनमा त्यो आएको छ भोलि प्रेग्नेन्ट लेडिजलाई पनि कोभिडको सम्भावना हुनसक्छ त्यो कारण हामीले कोभिड प्रेग्नेन्ट लेडीलाई डेलिभरी गराउनलाई एउटा छुट्टो हामीले लेबर रुम पनि बनाएको छ अरू हामी डेली हामी बस्छौँ एउटा कोभिड टिम छ डेली हामी बस्छौँ आधा घन्टाको लागि बस्छौँ वाट विल ह्यापन इन लास्ट 24 के भएको छ कोभिड रिलेटेड के भएको छ त्यो हामी डेली अध्ययन गर्छौँ अनि त्यसको बेसमा हामी अगाडि बढ्छौँ अब हाम्रो हस्पिटल कोभिड डेजिनेटेड हस्पिटल छैन यस प्रान्तमा तिनवटा कोभिड डेजिनेटेड हस्पिटल छ भीम लेभल वनको हस्पिटल छ लुम्बिनी लेभल टूको हस्पिटल छ नेपालगञ्ज मेडिकल कलेज लेभल थ्रीको हस्पिटल छ हामीसँग अहिले मात्रै एउटा केस पोजिटिभ आएको छ त्यो पोजिटिभ आएर पछि हामीले त्यसलाई लुम्बिनी हस्पिटल पढायो लेभल टूको हस्पिटल त्यो मोडरेट किसिमको केस थियो हामीले लुम्बिनी हस्पिटल पढाएको छ हजुर डाक्टर हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ अन्य केही छुटेका विषयहरू हाम्रो दर्शक श्रोताहरूलाई भन्नुपर्ने यहाँ यस सम्बन्धी जिम्मेवार व्यक्तिको हिसाबले के भन्न चाहनुहुन्छ म भन्छु डराउनु हुँदैन यो सम्बन्ध टेक फियर आउट अफ युर माइन्ड कोभिडसँग हामी लडाई गर्छौँ कोभिडसँग त्यस्तो छैन कि भोलि कोभिड जान्छ वी हेभ टु लिभ विथ द कोभिड एन्ड कोभिड हेज टु लिभ विथ अस त्यो कोभिडमा हामी हाउ वी विल कन्कर द कोभिड अहिलेसम्म जो हामीसँग अभाइलेबल नन फार्मास्युटिकल मेजर्स छ त्यसलाई एडाप्ट गरौँ वी हेभ टु वेट फर भ्याक्सिन टु अराइभ बट इट मे टेक अ टाइम मे बी वान एन्ड हाफ इयर या दुई वर्ष लाग्छ औषधि प्रयोगमा छ अब औषधि अहिले औषधि छैन कि माइल्ड केसलाई दिएर औषधि दिएर ठिक हुन्छ माइल्ड केस त आफै ठिक हुन्छ अरू जो छ कि इट मे टेक अ टाइम अब हम वी हेभ टु कोअपरेट विथ इच अदर कम्युनिटीमा पनि एउटा स्टिग्मेटाइजेसन हुन्छ न जे ल पहिले हामीले टिभीबाट जो टिभीको मान्छे छ यसलाई नछुने त्यस्तो खालको मान्छेको मनमा यो यो आउनु यो निकाल्नुपर्छ मनमा इट सुड नट बी स्टिग्मेटाइज ठिक छ त्यो मान्छेलाई भएको छ भोलि त्यो मान्छे ठिक भइहाल्छ एकचोटि ठिक भयो त फेरि अरूलाई त रोग अरूलाई त रोग लाग्दैन त्यो खालको डर निस्किनु पर्यो पहिले पहिले मान्छेको मनमा एन्ड दिस इज भेरी भेरी इम्पोर्टेन्ट हजुर डाक्टर एउटा एउटा विषय छुट्यो जस्तो हामीले कोभिड 19 को कुरा गरिरहँदाखेरि यहाँ एज अ स्वास्थ्यकर्मीको हिसाबले हेर्दाखेरि यसबाट विभिन्न मानसिक समस्याहरू पनि उत्पन्न भएका छन् पछिल्लो समय आत्महत्याका केसहरू बढेका छन् मान्छेहरू विचलित भइरहेका छन् यसलाई व्यवस्थापन गर्ने कसरी छोटकरीमा एकदमै यो मात्रै कोभिड वर्ल्ड हो मान्छेले स्ट्रेस भएको छैन अब कोभिडको अरू इम्प्याक्ट लाइफमा जो पढेको छ नि जस्तो लाइभलीहुडमा पढेको छ रोजगारीमा पढेको छ त्यो कारणले मान्छेले अरू स्ट्रेस पनि बढेको छ अब वी हेभ टु ब्यालेन्स बिट्विन लाइफ एन्ड लाइभलीहुड
कसरी तो बैलेंस मिलाने अब उसमें पूरे समाज को ड्यूटी छ एउटा यो मात्र व्यक्ति विशेष को त काम छैन अब हाउ द सोसाइटी विल आल्सो कम्युनिटी विल कोऑपरेट विथ दोज हु डोंट हैव अब हमी संग साइकियाट्रिस्ट पनि छन् एंड दे आर आल्सो प्रोवाइडिंग यू सी अवेयरनेस अबाउट दिस प्रॉब्लम दिस इश्यू त्यसलाई पनि साइकियाट्रिस्टले धेरै धेरै कुरा मान्छेले बुझाएको छ अब एवरीथिङ वी क्यान नॉट अट्याच विथ द कोविड अब सोसाइटीमा यसभन्दा अगाडि पनि प्रब्लम छ यसभन्दा अगाडि पनि समस्या छ यहाँ कोविडबाट अलिकति बढेको छ अब एउटा कुरा अरू पनि छ धेरै कुरा यहाँ टेस्टको पनि आउँछ अब टेस्ट अहिलेसम्म सबभन्दा डायग्नोस्टिक्स पिसिआरई छ अब बाँकी अरू टेस्ट अहिले डायग्नोस्टिक टेस्ट छैन अब पिसिआर डायग्नोस्ट गर्नलाई जरुरी छ अब पिसिआर जब मान्छेलाई पिसिआर डायग्नोज भयो मान्छे दस दिनसम्म मान्छेलाई माइल्ड केस थियो मान्छे ठिक भयो मोडरेट केस थियो पनि मान्छे ठिक भयो सिभियर केस पनि भयो त मान्छे ठिक भयो अब त्यस्तो जरुरी छैन दस दिनपछि फेरि पिसिआर गर्ने अब मान्छेलाई तिन दिनमा ज्वरो छैन तिन दिनमा अरू के लक्षण छैन अरू दस दिन पहिले भयो तिन दिन जो भयो देन दिस इज नॉट नेसेसरी टू गो फर पिसिआर हामीसँग पहिले पनि यो टेस्टको कमीहरू छन् त्यो पिसिआरको टेस्ट बचाएर अरू मान्छेलाई युज गर्ने नयाँ मान्छेले नयाँ जसलाई लक्षण छ उसलाई युज गर्ने अब दुईवटा एप्रोच छ एउटा टेस्ट बेस्ड एप्रोच छ एउटा सिम्टम बेस्ड एप्रोच छ एकचोटि डायग्नोज भएर पछि दस दिनपछि पिसिआर गर्ने कि अन द बेस अफ सिम्टम बेसमा डिसाइड गर्ने त्यो डिपेन्ड गर्छ हामीसँग कतिको टेस्टको अभाइलेबिलिटी छ हामीसँग अभाइलेबिलिटी छैन द वी क्यान गो फर द अदर अप्सन सिम्टम बेस्ड अप्सन सेकेन्ड पिसिआर गर्न चाहिँ यदि सिम्टम्स छैन भने सिम्टम छैन तिन दिनसम्म जसलाई ज्वरो छैन ठिक भइसक्यो लक्षण सुरु भयो सात दिन उसको लक्षण भयो सात दिनमा ठिक भयो फेरि तिन दिनमा ज्वरो छैन दस दिनमा कि ज्वरो तिन दिन छैन अरू तिन दिनमा अरू के लक्षण छैन सास छैन खोकी छैन के पनि लक्षण छैन त्यो दस दिनपछि पिसिआर गर्न जरुरी पनि छैन अब दस दिनपछि मान्छेले यस्तो पनि स्टडी गरेको छ कि दस दिनपछि तपाईँले त्यसको स्याम्पल स्वाबको स्याम्पल कल्चर तपाईँ गर्नुहुन्छ त कल्चर पोजिटिभ आउँदैन भाइरल कल्चर पोजिटिभ आउँदैन अब पिसिआर त तपाईँले तिन हप्ता पनि पछि पोजिटिभ आउँछ चार हप्ता पनि पछि पोजिटिभ आउँछ जो डेड किसिमको भाइरस हुन्छ या भाइरसको जो आरएनए पार्ट हुन्छ जसले पिसिआरले डिटेक्ट गरेको छ त्यो पोजिटिभ हुनु पनि सक्छ त्यो त्यो अलि मान्छेले बुझ्नु पर्यो हिजो पनि समबडी टोल्ड मी न अब दसजना मान्छे पिसिआर नगरेर हस्पिटलबाट पढाइदियो अब हस्पिटलबाट पढाइदियो देन तपाईँले डिटेल बुझ्नु पर्यो के कारणले हस्पिटलबाट पढायो त्यो मान्छे सात दिन आइसोलेसनमा राख्यो मान्छे रिकभर भइसक्यो तिन दिनपछि फेरि मान्छेलाई हेऱ्यो मान्छेलाई कि सिम्टम थियो होइन मान्छेलाई ज्वरो कि थियो होइन अब पहिले त सात दिन त्यो भयो तिन दिन पछि भयो दस दिन त्यो भयो यसभन्दा पनि प्री सिम्टोमेटिक स्टेज छ चार पाँच दिन प्री सिम्टोमेटिक स्टेज चौध दिन त पुग्यो चौध दिनपछि अब पिसिआर गर्ने त पोजिटिभ आउँछ त्यो पनि डिस्चार्ज गर्नु पर्यो जो नेगेटिभ आउँछ त्यो पनि डिस्चार्ज गर्नु पर्यो त्यति जरुरी छैन हामीसँग टेस्ट धेरै छन् हामीसँग हाम्रो आर्थिक कन्डिसन ठिक छ हाम्रो पोलिसी त्यो त्यो छ त्यो त ठिक छ कुरा ठिक छ बट हामीसँग आर्थिक स्थिति पनि छैन नम्बर अफ टेस्टको कमी छ अरू पेसेन्ट लाइनमा लागेको छ वेटिङ फर टेस्ट त्यो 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 टेस्टको त्यो वेटिङ जो मान्छे छ उसलाई प्रयोग गरौँ
हाँ बुझ्नु पर्यो पब्लिकले पनि बुझ्नु पर्यो हामी स्वास्थ्यकर्मीले पनि बुझ्नु पर्यो हजुर हस् डाक्टर यहाँलाई समयको लागि धन्यवाद धेरै धेरै नमस्ते दर्शक तथा श्रोतावृन्द आज हामीले विश्व महामारीको रूपमा फैलिएको कोभिड 19 कोरोना भाइरस यसबाट बच्नका लागि अपनाउनु पर्ने सावधानी र अहिले विश्वमा यसको प्रभाव र नेपालमा देखिएको उच्च जोखिम र यसलाई व्यवस्थापन गर्ने विषयका बारेमा आज हामीले कुराकानी गर्यौँ कुराकानी गर्नको लागि हामीसँग युसिएमएस भैरहवामा मेडिसिन डिपार्टमेन्ट हेडको रूपमा रहनु भएको छ प्रोफेसर डाक्टर रानोमल प्रियानी र उहाँ द कोभिड 19 रेस्पोन्स ट्रेनिङ अफ ट्रेनर पनि हुनुहुन्छ र अहिले यसै विषयमा उहाँले अध्ययन पनि गरिरहनु भएको छ अर्को श्रृङ्खलामा हामी अन्य अतिथिसँग तपाईँमा आज आउनेछौँ आजको लागि भने मलाई पनि बिदा दिनुहोस् नमस्कार